नमस्ते, म योगेश काफ्ले। कोभिड-19 ले गर्दा सबैजना घरमै बसिरहेका छौँ, लकडाउन चलिरहेको छ। यही मौकामा पारेर मैले चाहिँ एट होम फिटनेस क्रू भन्ने चाहिँ एउटा युट्युब च्यानल लिएर आएको छु। आशा छ मन पराइदिनु हुनेछ। घरमै बसेर आफूलाई कसरी फिट राख्ने, कस्ता खालको एक्सर्साइजहरू गर्ने र आफ्नो फिटनेस गोलहरू कसरी अचिभ गर्ने भनेर चाहिँ यो च्यानलमा चाहिँ म भिडियोहरू बनाउँछु। यो भिडियो अहिलेको भिडियोमा चाहिँ म आफ्नो बारेमा केही कुरा र चाहिँ यो च्यानलको बारेमा केही भन्न गइरहेको छु। एकैछिन सँगै बस्दिन होला है। साथीहरू, एट होम फिटनेस क्रू यो युट्युब च्यानलमा हामी घरमै बसेर जिम नगइकन, खास गरी आफ्नै बडी वेट युज गरेर, त्यसलाई चाहिँ खासमा क्यालेस्थेनिक्स भन्छ यो स्पोर्ट्सको नाम चाहिँ, यसलाई चाहिँ हामी बडी वेटलाई खास गरी युज गरेर चाहिँ एक्सर्साइजहरू गर्छौँ। र जुनसुकै तपाईँको फिटनेस गोल जेसुकै होस्, तपाईँलाई वेट घटाउनु पर्ने होस् अथवा तपाईँलाई स्ट्रेन्थ बिल्ड गर्नुपर्ने होस्, आफूलाई बलियो बन्नु छ अथवा मसल बिल्ड गर्नु छ, मसल गेन गर्नु छ भने पनि, जुनसुकै फिटनेस गोलको लागि पनि यो खालको एक्सर्साइजहरूबाट, यो चाहिँ एउटा फिटनेस रिजिम जसलाई चाहिँ क्यालेस्थेनिक्स भन्छौँ हामी, अथवा अप्टिमल रिजल्टको लागि थोरै इक्विपमेन्ट पनि हामी युज गर्छौँ, जस्तो कि पुलअप्स बार, पुलअप बार र अझ डिप्स बार। त्यो चाहिँ म तपाईँलाई पछि देखाउँछु। यदि तपाईँलाई एउटा मात्रै इक्विपमेन्ट किनेर म चाहिँ आफ्नो फिटनेस गोल, अप्टिमम फिटनेस गोल एचिभ गर्छु भन्न चाहनुहुन्छ भने पनि, तपाईँलाई एउटा मात्रै इक्विपमेन्ट म रिकमेन्ड गर्छु, एउटा पुलअप बार। त्यति मात्रै भयो भने पनि तपाईँको जुनसुकै फिटनेस, जस्तोसुकै फिटनेस गोल होस्, त्यो सबै एचिभ गर्न सकिन्छ। त्यस्तै यो च्यानलमा म चाहिँ त्यसै गरी अब यो कोभिड-19 को कारणले गर्दा हामी स्वास्थ्यको बारेमा अलिकति बेसी चासो दिने पनि भएका छौँ जस्तो लाग्छ मलाई। र अर्को कुरा, मैले बितेको भनौँ न चाहिँ फिटनेसमा म चाहिँ अलिकति एक्टिभली लागेको भनौँ न, मेरो एउटा प्यासन त हो नै र म फिटनेसमा एक्टिभली लागेको भयो होला 10-12 वर्ष। र मैले चाहिँ वेट लिफ्टिङ पनि गरेँ। मेरो फिटनेस ब्याकग्राउन्ड अलिकति भन्नुपर्दा, खासमा म 17 वर्षको उमेरमा नेपाल आर्मी मैले जोइन गरिसकेको थिएँ, तर पछि भनौँ न 7 वर्ष जति जागिर खाएपछि मैले चाहिँ सर्भिस छोडेँ। तर पनि मैले चाहिँ आफ्नो फिटनेस प्यासनलाई चाहिँ मैले छोडिनँ। बिचमा कहिले काहीँ 6 महिना 1 वर्ष चाहिँ डिस्कन्टिन्यू भयो होला, तर मैले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ पछि चाहिँ होइन, यो चाहिँ एउटा फिटनेस एउटा डेस्टिनी होइन, यो चाहिँ एउटा चाहिँ लाइफस्टाइलको एउटा चाहिँ पार्ट बनाउनुपर्छ भनेर चाहिँ रेगुलर सिकिरहने क्रम जारी राखेँ। र अहिले रिसेन्टली चाहिँ मैले चाहिँ घरमै बसेर चाहिँ मिनिमल इक्विपमेन्ट लाइक एउटा पुलअप बार र डिप्स बार, मेरो घरमा एउटा पुलअप बार छ, डिप्स बार छ, त्यही दुइटा मात्रै युज गर्छु म। र त्यो पनि सकेसम्म युज नगरिकन, तपाईँहरूलाई त्यो पनि चाहिँदैन, बडी वेट मात्रै, तपाईँको बडीको वेट मात्रै युज गरेर कस्ता खालको एक्सर्साइजहरू गर्न सकिन्छ र तपाईँको फिटनेस गोल जेसुकै होस्, तपाईँको चाहिँ मोटो हुनुहुन्छ, वेट लस गर्नुपर्ने होस् अथवा धेरै पातलो हुनुहुन्छ, तपाईँको स्ट्रेन्थ गेन गर्नुपर्ने होस्, तपाईँलाई बलियो हुनुपर्ने छ, अथवा तपाईँको चाहिँ ज्यान ठिकै छ तर मलाई चाहिँ अलिकति मसल बिल्ड गर्नुपर्ने छ भन्ने, जस्तोसुकै खालको तपाईँको फिटनेस गोल भए तापनि, यो खालको एक्सर्साइजले तपाईँको फिटनेस गोल एचिभ गर्न सकिन्छ भनेर विश्वास दिलाउन चाहन्छु। यसलाई मैले भनिहालेँ, क्यालेस्थेनिक्स भन्छ यो चाहिँ, यो खालको चाहिँ बडी वेट बेस्ड एक्सर्साइजहरू हो होइन। यो चाहिँ तपाईँ एकचोटि तपाईँ गुगल पनि सर्च गर्न सक्नुहुन्छ, सबै खालको फिटनेस गोलहरू एचिभ गर्न सकिन्छ। र यो च्यानलमा मैले खास गरी चाहिँ टार्गेट गर्न खोजेको चाहिँ बिगिनर्स र चाहिँ तपाईँको इन्टरमिडिएट, अहिलेसम्म तपाईँले कहिले एक्सर्साइज गर्नुभएको छैन वा तपाईँसँग 2-4 वर्षको एक्सपिरियन्स पनि छ, तर पनि तपाईँलाई चाहिँ फिटनेस गोल एचिभ गर्न चाहिँ अप्ठ्यारो भइरहेको छ, गाह्रो भइरहेको छ, गर्न सकिरहनु भएको छैन, अथवा जिम गइरहनु भएको थियो, ठिकै भइरहेको थियो, तपाईँले मेन्टेन गरिरहनु भएको थियो, सबै कुरा थियो, तर अब जिम त अब त अहिले हामी गइरहेको छैनौँ, अब सकेसम्म सोसल डिस्टेन्सिङ कायम गर्ने भनेका छौँ। र अहिले मात्रै पनि होइन, यो अब कोभिड-19 को कारणले गर्दा हामी भविष्यमा पनि अब पहिलाको जस्तो एकदम फ्रिली हामी चाहिँ जिम जाने, अलिकति चाहिँ हुन्छ नि त्यस्तो खालको चाहिँ सिचुएसन आइहाल्छ भन्ने चाहिँ लाग्दैन होइन। अनि सकेसम्म चाहिँ अब अहिले नै चाहिँ के छ भने, जाँदै नजाने जिम र घरमै गर्न सकिन्छ भने घरमै गर्नु नै सबभन्दा बुद्धिमत्तापूर्ण त अहिले नै हुन्छ। र भविष्यमा पनि अब गर्न सकिन्छ, यदि तपाईँको चाहिँ अप्टिमम गोल चाहिँ तपाईँको एक्जाम्पलको लागि चाहिँ बडी बिल्डिङ, बडी बिल्डिङ भनेको त्यो अर्कै खालको चाहिँ त्यो क्याटेगोरी, अर्कै क्याटेगोरीमा पर्छ। र बडी बिल्डिङ नै गर्न त अब बडी वेटले मात्रै चाहिँ गर्न सकिन्छ भनेर त म भन्दिनँ, तर हामी जेनरल पब्लिकको हुन्छ नि एउटा फिट रहने र चाहिँ एउटा चाहिँ अट्र्याक्टिभ बडी चाहिँ बनाउने भन्ने कुरालाई चाहिँ यो बडी वेट मात्रैले चाहिँ हुँदैन भन्ने चाहिँ हुँदैन। तपाईँले चाहिँ
क्यालेस्थेनिक्स एक्सर्साइज जुन म भनिरहेको छु घरमै बसेर गर्न सकिने एक्सर्साइजहरूबाट पनि सबै खालको चाहिँ फिटनेस गोलहरू एचिभ गर्न सकिन्छ र त्यही चाहिँ अब मेरो रिसेन्टली मैले चाहिँ अब गरिरहेको प्र्याक्टिसहरू मैले अब वर्षौँ लगाएर सिकेका कुराहरू चाहिँ यहाँहरूसँग सेयर गर्न चाहिँ खोजिरहेको छु तपाईँहरूलाई पनि यसले धेरै फाइदा पुर्याउला भन्ने चाहिँ आशा गरेको छु साथ सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ एकदमै मेरो अपेक्षा छ भिडियोलाई अन्तिमसम्म हेरिदिनुभयो धेरै धेरै धन्यवाद मेरो बारेमा थोरै थाहा पाउनुभयो होला यो च्यानलको बारेमा थोरै थाहा पाउनुभयो होला तपाईँको मायाको अपेक्षा गरेको छु लाइक सेयर सब्सक्राइब गर्नुहोला।